साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा कम्प्लिट नलेज दिन गइरहेको छु। त्यसैले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। लेट्स बिगिन द भिडियो। साथीहरु सबैभन्दा पहिला जानौं प्रोग्राम भनेको के हो। साथीहरु प्रोग्राम भनेको सेट अफ इन्स्ट्रक्सन हो जुन चाहिँ हामीले कम्प्युटरलाई दिने गर्छौं। त्यसपछि कम्प्युटरले त्यही इन्स्ट्रक्सन अनुसार आउटपुट जेनेरेट गर्ने गर्छ। साथीहरु म अहिले तपाईहरुसँग कुन ल्याङ्ग्वेजमा कुरा गरिरहेको छु? अफ कोर्स नेपाली ल्याङ्ग्वेजमा। यो नेपाली ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि यो एउटा मिडियम हो जसका कारण तपाई र मबीच कम्युनिकेसन भइरहेको छ। साथीहरु कम्प्युटरले सिर्फ मसिन लेभल ल्याङ्ग्वेज अथवा बाइनरी ल्याङ्ग्वेज बुझ्ने गर्छ। तपाईले कम्प्युटरलाई डाइरेक्टली त्यो काम गर उ काम गर भन्न मिल्दैन किनकि त्यो ल्याङ्ग्वेज कम्प्युटरले बुझ्दैन। साथीहरु हामीहरुले कम्प्युटरसँग कम्युनिकेसन गर्नको लागि प्रोग्रामिङ ल्याङ्ग्वेजको आवश्यकता पर्छ। साथीहरु यति भनिसकेपछि अब तपाईहरुले प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो थाहा पाइसक्नु भयो होला। साथीहरु प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा ल्याङ्ग्वेज हो जसलाई युज गरेर हामीले कम्प्युटरसँग इन्टर्याक्सन गर्न सक्छौं। साथीहरु अब जानौं प्रोग्रामिङ ल्याङ्ग्वेजका टाइप्सहरु। नम्बर 1 मसिन लेभल ल्याङ्ग्वेज। साथीहरु मसिन लेभल ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि हामीले कोड गर्दाखेरि बाइनरी ल्याङ्ग्वेज नै युज गर्ने गर्छौं। जस्तै 0100 समथिङ यस्तै बाइनरी ल्याङ्ग्वेज युज गर्ने गर्छौं। र साथीहरु यहाँ हामीले के गरिरहेका छौं भन्दाखेरि बाइनरी ल्याङ्ग्वेज युज गरिरहेका छौं। त्यसैले गर्दाखेरि मसिन लेभल ल्याङ्ग्वेज एकदमै फास्ट हुन्छ। तर साथीहरु यो सिक्न र एरर फाइन्ड आउट गर्न एकदमै गाह्रो हुन्छ। र साथीहरु तपाईहरुले मसिन लेभल ल्याङ्ग्वेजलाई सिक्नको लागि कम्प्युटरको बारेमा इनफ नलेज हुन जरुरी छ। र साथीहरु यसको मेन डिसएडभान्टेज भनेको के हो भन्दाखेरि यो आर्किटेक्चर डिपेन्डेन्ट रहेको छ। त्यसैले तपाईले डिफरेन्ट आर्किटेक्चरको लागि डिफरेन्ट प्रोग्राम गर्नुपर्ने हुन्छ जुन एकदमै झन्झटिलो रहेको छ। नम्बर 2 एसेम्बली लेभल ल्याङ्ग्वेज। साथीहरु यो ल्याङ्ग्वेज मसिन लेभल ल्याङ्ग्वेज भन्दा सजिलो रहेको छ, सिम्पल रहेको छ। यसमा के हुन्छ भन्दाखेरि तपाईहरुले डिफरेन्ट सिम्बोलिक कोड युज गर्नुपर्ने हुन्छ। जस्तै तपाईले मसिन लेभल ल्याङ्ग्वेजमा 2+2 जोड्नको लागि 010111 समथिङ युज गर्नु पर्थ्यो भने तपाईले एसेम्बली लेभल ल्याङ्ग्वेजमा 822 भन्दिए हुन्छ। र साथीहरु यो 822 त फेरि कम्प्युटरले त बुझ्दैन। त्यसैले यसलाई मसिन लेभलमा कन्भर्ट गर्नको लागि एसेम्बलर युज गरिन्छ। हामीले एसेम्बलरलाई युज गरेर मसिन कोडमा कन्भर्ट गर्ने गर्छौं कुनै पनि एसेम्बली लेभल ल्याङ्ग्वेजलाई। नम्बर 3 हायर लेभल ल्याङ्ग्वेज। साथीहरु यो मसिन लेभल ल्याङ्ग्वेज र एसेम्बली लेभल ल्याङ्ग्वेज भन्दा एकदमै सजिलो रहेको छ, एकदमै सिम्पल रहेको छ। साथीहरु तपाईले यहाँ 2 र 5 लाई एड गर्नको लागि सिर्फ 2+5 लेखिदिए हुन्छ। र साथीहरु फेरि यो 2+5 लाई त फेरि कम्प्युटरले त बुझ्दैन। त्यसैले हामीले यसलाई मसिन लेभलमा कन्भर्ट गर्नको लागि इन्टरप्रिटर अथवा कम्पाइलर युज गर्ने गर्छौं। साथीहरु अब इन्टरप्रिटर र कम्पाइलरको बारेमा डिफरेन्स पनि जानिहालौं। साथीहरु कम्पाइलरमा के हुन्छ भन्दाखेरि सबै सोर्स कोड एकैचोटी कम्पाइल हुन्छ, एकैचोटी एक्जिक्युट हुन्छ। त्यसैले एरर पनि एकैचोटी आउँछ। तर इन्टरप्रिटरमा के हुन्छ भन्दाखेरि लाइन बाइ लाइन कोड एक्जिक्युट हुन्छ। त्यसैले गर्दा एरर पनि लाइन बाइ लाइन आउने गर्छ। साथीहरु हायर लेभल ल्याङ्ग्वेजका एक्जाम्पलहरु जावा, पाइथन, सी शार्प आदि रहेका छन्। र साथीहरु सी र सी प्लस प्लस ल्याङ्ग्वेजलाई हामीहरुले मिडल लेभल ल्याङ्ग्वेज भन्ने गर्छौं। तिनीहरुलाई मिडल लेभल ल्याङ्ग्वेज किन भन्छौं भन्दाखेरि किनकि मसिन लेभल ल्याङ्ग्वेज हार्डवेयर रिसोर्सको एकदम नजिक हुन्छ, हार्डवेयरको एकदम नजिक हुन्छ। र साथीहरु सी र सी प्लस प्लस ल्याङ्ग्वेज पनि हार्डवेयरको एकदम नजिक रहेका छन् र तिनीहरु सिक्न पनि एकदमै सजिलो छ। अर्थात् तिनीहरुले हायर लेभल ल्याङ्ग्वेजको जस्तो काम पनि गरिरहेका छन्। त्यसैले सी र सी प्लस प्लस लाई मिडल लेभल ल्याङ्ग्वेज भन्ने गरिन्छ। एट लास्ट समरी अफ दिस भिडियो। साथीहरु प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा ल्याङ्ग्वेज हो जसलाई युज गरेर हामीले कुनै पनि कम्प्युटर अथवा डिजिटल डिभाइससँग कम्युनिकेसन गर्न सक्छौं। साथीहरु प्रोग्रामिङ ल्याङ्ग्वेज 3 टाइप्सका हुन्छन्। नम्बर 1 मसिन लेभल ल्याङ्ग्वेज। नम्बर 2 एसेम्बली लेभल ल्याङ्ग्वेज जहाँ एसेम्बलरलाई युज गरिन्छ मसिन कोडमा कन्भर्ट गर्नको लागि। नम्बर 3 हायर लेभल ल्याङ्ग्वेज जहाँ इन्टरप्रिटर अथवा कम्पाइलरलाई युज गरिन्छ मसिन लेभलमा कन्भर्ट गर्नको लागि। साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा शेयर गर्न नभुल्नुहोला। र साथीहरु तपाईहरुको फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो त्यो पनि तल कमेन्ट बक्समा शेयर गर्न नभुल्नुहोला। साथीहरु तपाईहरुको टेक्निकल फिल्डसँग रिलेटेड क्वेशन्सहरु तल कमेन्ट गर्नुहोला। म त्यसको आन्सर भिडियो बनाएर दिनेछु। र यस भिडियोलाई लाइक र शेयर गर्नुको साथसाथै विभिन्न टेक्निकल भिडियोजहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।